2 मिनट दो न। हेलो साथीहरू, हेर्नुहोला यो कलर गरिरहेछ किचनमा। किचनको यस्तो सानो सानो दैलो हुन्छ र यो दैलोमा वुड कलर भनेको वुड भनेको यो लकडी दाउरा लकडी हुन्छ, त्यसैमा कलर गरिरहेछ। यसमा पलिस जस्तै पलिसको बेस बनाएर अनि यसरी कलर गर्नुपर्छ गरिरहेछ। अनि बाबाले डिजाइन निकालिरहेछ, जस्तो रेसा भन्छ नि आफ्नो उता, एकदम सेम रेसा जस्तै निकालिरहेछ। अनि तपाईहरू कति राम्रो भयो होला भन्नुहोस् त, राम्रो भयो कि भएन यसो कमेन्ट गरेर भन्नु त तपाईहरू। र यसरी कलर गर्छौँ हामी विदेशमा। पहिले येल्लोको भेस बनाएर इनामल पेन्टमा 1-2 हात गरिदिने, फेरि राम्ररी यसमा रेगमार मारेर फेरि वार्निस गरिदिने, अलिक पिछ्लो पिछ्लो हुन्छ। फेरि त्यहाँदेखि फेरि यसरी यो कलर स्टेनर रहेछ क्या, पलिस स्टेनर। अनि यसलाई चाहिँ यसरी ल्याएर रेसा निकालिदिने, निकालेर फेरि वार्निस गरिदिने। हामी यस्तै गर्छौँ यहाँ विदेशमा काम। मान्छेहरूको त थुप्रै गर्नेको तरिका छ, थुप्रै मान्छेहरू थुप्रै आइटम जस्तो गरिरहन्छ। अनि ल त गरौँ होला राम्ररी काम, हामी पनि गरिरहेछौँ। यहाँ बनाई रेडिमेड यो स्ट्यान्ड आउँदो रहेछ क्या। ल त फेरि तपाईँहरू कमेन्ट गर्नु होला कसरी काम हुन्छ हुँदैन भनेर। हामी त्यस्तै गरिरहेछौँ भन्नु होला। ओके, बाई। हेर्नुहोस् भिडियो, कमेन्ट गर्नु। ओके, थ्याङ्क यू।